हेलो सबैजनालाई स्वागत छ हाम्रो अर्को भिडियोमा। र यो भिडियोमा हामी हेर्न जाँदैछौँ नेपाली TH9 लेजेन्ड लिग प्लेयर, यानि कि यस यु आर लिस्निङ राइट, नेपाली पुसर्सलाई हामीले अहिले चाहिँ प्रमोट गर्ने क्रममा छौँ र हामीले फाइनली भेटाएको छौँ हाम्रो TH9 लेजेन्ड। त्यो पनि अहिलेको लेजेन्ड लिग सिस्टमसम्म 5000 प्लस ट्रोफीसँग बसिरहेका छन्। उनको नाम हो पूजन गुरुङ। इफ यु हेभ बिन फलोइङ आवर पेज नेपाली क्लास कम्युनिटी, द लिङ्क इज अल्सो इन द डिस्क्रिप्सन, त्यहाँबाट पनि फलो गर्न सक्नुहुन्छ। गर्नुभएको छैन भने त्यहाँ हामीले पोस्ट गरेका थियौँ उनको बारेमा, र अब यसको उनको बारेमा भिडियो पनि आइसकेको छ। सो यसपछि उनले चाहिँ टाउन हल 9 लेजेन्ड लिग हिट गरेका छन्। करेन्टली ही हेज 5021 ट्रफी, र 5000 माथि गइसकेपछि साइन अप नगरिकन एट्याकै गर्नु मिल्दैन। जब डिफेन्सले गर्दा आफ्नो ट्रफी घट्छ तब बल्ल अट्याक गर्न मिल्छ, र हि इज थिङ्किङ टु साइन अप बाई टुमोरो, भोलि चाहिँ उसले साइन अप गर्ने गर्छु भनेका छन्। सो इफ यु डिड, हामीले त्यसको पनि भिडियो लिएर आउनेछौँ, उनले कस्तो अट्याक हान्छन् TH13 कस्तो कतिको गेन गर्छन्, कतिको डिफेन्स खान्छन्, त्यो पनि हामीले भिडियो ल्याउनेछौँ। सो स्टे ट्युन, अनि च्यानल सब्सक्राइब गरेको छैन सब्सक्राइब गर्नुहोस् यार, बेल आइकन दबाउनुहोस्। यस्तै भिडियोहरू अझै आउनु बाँकी छ, अनि हाम्रो कम्युनिटी ग्रो हुन त अझै नै बाँकी छ यार। अनि त्यो फेसबुकमा त्यो कस्तो कस्तो पोस्ट सेयर गर्छौ, तर अब यो सेयर गर्न सक्दैनौ यार। त्यो ओम लेखेर सेयर गरे पर हजुरको आजको दिन राम्रो जानेछ भन्ने यस्तो भिडियो त्यो फोटो सेयर गर्नुहुन्छ, अनि हाम्रो भिडियो सेयर गर्ने किन हुन्न यार, सानो कन्ट्रिब्युसन गरिदिउँ है। सो ओके, यस्तो कुराहरू भइरहन्छन् होइन। हामी अब लागौँ हाम्रो रिप्ले हेर्नतर्फ। रिप्ले चाहिँ हामीले फर्स्ट रिप्लेबाट सुरु गर्छौँ। सो फर्स्टमा चाहिँ एउटा फर्स्टमा यहाँनिर चाहिँ लकी भन्नुपर्छ यिनलाई, उहाँले यस्तो बेस भेटाउनु भएको छ, द कम्प्लिट इन्जिनियर है। यो बेस चाहिँ क्यान इजिली विथ थ्री स्टार्ट, तर कुनै बेला भन्न पनि सकिँदैन होइन। क्विनले र ओपोनेन्टको सिसीले पनि झेउ गर्न सक्छ, तर सर यो बेस थ्री स्टार भइसक्यो अब यसो, र यसबाट चाहिँ 22 ट्रफी गेन भएको हो। कति 22 ट्रफी यस। अनि त्यसपछि हामीले अर्को हेर्छौँ TH13 भएको एट्याक, र यो बेसमा चाहिँ खास गरी टाउन हलनिर एउटा होल थियो, यहाँनिर सानो होल थियो, त्यसले गर्दा यिनले यसमा एट्याक गर्न सफल भए। नत्र टाउन हल 9, यु नो सिज मसिन, केही सिज मसिन पनि हुँदैन, हाउ क्यान यु एट्याक, निकै नै गाह्रो हुन्छ है। अब उनले बार्बेरियन किङ बिना अट्याक गरिरहेका छन्, त्यही पनि अहिले उनको बार्बेरियन किङ अपग्रेडमा छ, सिसी लुर गरेका छन् सुरुमा, 2x स्पिडमा हेरिहालौँ, सुरुमा सिसी लुर गरेका छन्, सिसीलाई थोरै बाहिरतिर तान्ने कोसिस गर्छन् त्यता सेन्टरतिरबाट, किनभने उनले आफ्नो ट्रुप्सहरू सेन्टरमा डिप्लोय गर्ने हो, र ट्रुप्सहरू सिसीतिर भड्कियो भने थोरै झेउ हुने कुरा हुन्छ। यहाँ बल्ब ड्रप गरेका छन् जसले गर्दा सिसी थोरै बाहिर भागिसकेको छ। सो यताबाट पनि सिसीले यता ल्याएका छन्, अनि त्यसपछि त्यहाँ रेज र हिलको प्रयोग देख्न सक्नुहुन्छ हजुरले। सो ओके, त्यस्तो गर्दै यो बेस थ्री स्टार हुन जान्छ, सरी वान स्टार हुन जान्छ, मुखबाट फुस्किहाल्छ, केही हुँदैन है। ओके, अब नेक्स्ट रिप्ले हेर्छौँ हामीले। नेक्स्ट रिप्ले चाहिँ हो यो एउटा टाउन हल 11 अगेन्स्ट। अब यो बेसलाई उनले 2 गरेका छन्। यो बेसलाई हेर्न चाहिँ मजा आउँछ, अब हेर्दै जानुहोस् हजुरहरूले। सो ओके, सुरुमा कपाल अफ आर्चर्स होइन, दुईवटा 2x स्पिडमा हेरौँ। सो ओके, कपाल अफ आर्चर्स यो साइडमा क्लिन अपको लागि सुरुमै, रिक्स नहोस् भनेर, रिक्स कम गर्नको लागि, र यहाँनिर अर्थक्वेक छोडिदिएका छन् ट्रुप्सहरूलाई भित्र लैजानको निम्ति, र डबल गोलेम पेक्का बल्क, त्यसपछि पछाडिबाट क्विन किङ छैन उनको, याद राख्नुहोस्, र भल्कहरू सिधै बेसतिर गएका छन्, कोरतिर गएनन् भल्कहरू, त्यो चाहिँ अलि बेठिक भयो। तर पनि यो बेस 3-2 आउँछ, किनकि यो स्टेजसम्म जब यो पेक्का जबसम्म भित्र जान खोजेको थिएन तबसम्म यो बेस 2 आउने यस्तो कन्डिसनमा थिएन, तर जब पेक्का भित्र छिर्यो त्यसपछि क्विन पनि सँगै भित्र गएपछि यो बेस चाहिँ 2 सेक्युर भएको। सो यसपछि हामीले अझ एउटा रिप्ले हेर्छौँ, त्यसपछि हामीले यस्तै रिप्लेहरू लिएर हुन्छ। उनले चाहिँ अहिले टाउन 8 पनि पुस गरिरहेका छन्। सो उनको लागि गुड लक विस गरिदिनुहोस्, एउटा लाइक थिचेर पनि गुड लक विस गर्न सक्नुहुन्छ। सो लेट्स एम फर 10 इन दिस भिडियो है, 10 एम गरौँ, हेरौँ एम पुरा हुन्छ कि हुँदैन। सो ओके, त्यसरी टाउन हल ड्रप हुन्छ, त्यसरी एन्ड ब्याटल अरू बाँकी गर्ने के छ, यहाँ पर्सेन्टेजले ट्रफी पाइँदैन जबसम्म साइन अप गरिँदैन। सो ओके, अब हामीले चाहिँ लास्ट रिप्ले हेर्न जाँदैछौँ, यो चाहिँ हो आजको हाम्रो लास्ट रिप्ले, टाउन हल 9 लेजेन्ड। एनिवे ह्युज साउट आउट है,
उनको लागि चाहिँ पूजन गुरुङको लागि चाहिँ ओके यहाँ अर्थक्वेक कता युज गर्छन् अब उनले त्यो हेर्नुपर्ने कुरा हो अनि यसमा चाहिँ थोरै फनेलिङको लागि चाहिँ हुन्छ म यस्तो बेसमा बहुत फेल गरिसकेको छु मेरो टाउन हल 11 नै म फेल गरिसकेको हो यस्तो बेसमा तर उनले नि टु स्टार्ट बिङ अ टाउन हल 9 होइन टाउन 11 फेल गरेको मैले त उनले टाउन हल 9 भएर नै यसमा यो बेसलाई एट्याक गर्न सक्नु एकदम राम्रो पक्ष हो र थोरै 2 x स्पिडमा हेरौँ किनकि एट्याक स्लो गयो जस्तो लाग्यो मलाई उनले फनेलिङ भन्दा पनि क्लिन अप फनेलिङ विथ क्लिन अप गर्न खोजिरहेका छन् सुरुमा अब अर्थक्वेक ड्रप भइसकेको छ यतातिरबाट गोलेम आयो पछाडिबाट ओके अब यतातिर विजर्ड आउने होला ओके विजर्ड आइसकेको छ त्यहाँ नाइस प्लेसमेन्ट है अब एउटा बल्ब सबै बल्ब पेक्का गोलेम छोडे छैन अझै उनले आफ्नो ओके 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 2 स्टार आइसकेको छ आफ्नो गोलेम छोडेनन् उनले किनकि छोड्नु परेन उनलाई लास्टमा यतातिर त छोडेकै छन् गोलेम त्यहाँबाट थोरै पर्सेन्टेज ग्राइभ गर्नको लागि ओके द्याट्स अ गुड अप्सन पर्सेन्टेज र गोलेम र पेक्का पर्सेन्टेज ग्राइभ गर्नको लागि हो जसले गर्दा चाहिँ उनले अहिले 2 स्टार सेक्युर गर्न सफल भएका छन् सो त्यस्तै आइक्यूहरू प्रयोग गरेर यो एट्याकहरू हान्न पोसिबल भइन्छ न त टाउन हल 9 लेजेन्ड हिट गर्नु भनेको इट्स नट अ स्मल म्याटर सो अनि देख्न सक्नुहुन्छ टाउन हल 8 नै उनी लगभग टाइटन फर्स्टमा आइसकेका छन् ओके पिकाचुको बेस अनि हि इज पुसिङ राइट न है अनि टाउन हल 8 चाहिँ त्यहीँ हो गोलेम भल पिक्का त्यही आर्मीले नै पुस्ट गरिरहेका छन् सो के आजको भिडियोलाई यति नै भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु हामी यस्तो भिडियो लिएर आउँदै गर्नेछौँ तबसम्म खेल्दै राख्नुहोस् क्ल्यास अफ क्ल्यान्स अनि जय नेपाल अन्धकार